नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता। सुरुमा हेडलाइन्स। कृषि प्रधान मुलुक नेपाल कृषिमै परनिर्भर, वार्षिक 2 खर्ब बढी कृषिजन्य सामग्री आयात, भान्सामा आवश्यक हरेक वस्तु आयातमै निर्भर। बुधबार थप 1559 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 77,817 पुग्यो। कोरोना संक्रमणबाट 498 जनाको मृत्यु। कर्मचारीमा कोरोना देखिएपछि काठमाडौँबाट श्रम स्वीकृति बन्द, कोरोना संक्रमण पुष्टि भएपछि सेवा रोकिएको विभागको भनाई। कार्यालय खुला भए पनि सबै प्रकारका सेवा भने बन्द। बिहीबारबाट लागू हुने गरी आन्तरिक हवाई उडानको कोटा वृद्धि, यो तालिका अक्टोबर महिनाभर लागू हुने, परिस्थिति अनुसार उडान थप घट हुने। र बुधबार शेयर बजार नेप्से 3.19 अङ्कले घटेर परिसूचक 1550 बिन्दुमा 190 कम्पनीका 1 अर्ब 95 करोड बढीको कारोबार। विकास बैंकमा लगानीकर्ताको आकर्षण। बिजनेस टुडेको सुरुमा कृषिमा परनिर्भरता सम्बन्धी न्यूज। नेपाल कृषि प्रधान देश भए पनि सिङ्गो एक युग बित्न लागिसक्दा समेत मुलुक कृषिमा आत्मनिर्भर हुन सकेको छैन। बरु मुलुक परनिर्भरतातिर उन्मुख हुँदै गएको छ। मुलुकमा हरेक वर्ष 2 खर्ब रुपियाँ बढी कृषिजन्य सामग्री विदेशबाटै आयात हुँदै आएको छ। भान्सामा आवश्यक हरेक वस्तु आयातमै निर्भर छ। नेपाल कृषि प्रधान देश हो, तर सिङ्गो एउटा युग बित्न लागिसक्दा समेत मुलुक कृषिमा आत्मनिर्भर भने हुन सकेको छैन। बरु मुलुक परनिर्भरतातिर उन्मुख हुँदै गएको छ। मुलुकमा हरेक वर्ष 2 खर्ब रुपियाँ बढी कृषिजन्य सामग्री विदेशबाटै आयात हुँदै आएको छ। कृषि प्रधान मुलुक नेपालमै पर्याप्त उत्पादन गर्न सकिने मकै ब्राजिलबाट आयात हुने गरेको छ। दलहन लगायतका कृषिजन्य सामग्री जर्मन, स्पेन, पोर्चुगल र बङ्गलादेशबाट आयात हुने गरेको छ। तरकारी जन्य र अन्य कृषिजन्य सामग्री भारतबाट आयात हुने गरेको छ। सरकारले कृषि क्रान्तिका नारा बेला बेलामा ल्याइए पनि योजना बिनाको नारा साबित भइरहेको छ। हामी कतिको परनिर्भर बन्दैछौँ भने इजरायललाई हेरेर पनि भन्न सकिन्छ। भौगोलिक रूपमा नेपाल भन्दा 7 गुणा सानो इजरायलमा 60% क्षेत्रफल मरुभूमि छ। समयमा पानी पनि पर्दैन, तर पनि इजरायलको कुल जनसङ्ख्याको 1.7% अर्थात् करिब 73,000 जनता कृषि पेसामा आबद्ध छन्। न्यून जनसङ्ख्या कृषिमा सक्रिय हुँदा समेत उसले 21 मुलुकमा पर्याप्त परिमाणमा तरकारी र फलफुल उत्पादन गरी निर्यात गर्दै वैदेशिक मुद्रा आर्जन गर्दै आएको छ। नेपालसँग पर्याप्त उर्वर जमिन छ, पर्याप्त पानी पनि छ, पर्याप्त सिँचाइको व्यवस्था गर्न सकिने आधार पनि धेरै छन्। तर पनि आधुनिक कृषि प्रणालीको योजना नहुँदा मुलुक दिनानुदिन परनिर्भरताको बाटोमा उन्मुख हुँदै गएको छ। कृषिमा यान्त्रिकीकरणमा योजना नै छैन। अहिले पनि मुलुकमा कृषिजन्य सामग्री आयातको अवस्था हेर्ने हो भने वार्षिक 2 खर्ब रुपियाँ बढीको आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। आयात सामग्रीको विवरण हेर्दा मुलुकमै उत्पादन गर्न सकिने माछा र मासुजन्य वस्तु आयातमै निर्भर छ। दूधमा आत्मनिर्भर उन्मुख बनेको नेपालमा दूध र दुग्धजन्य पदार्थ पनि ठूलो परिमाणमा आयात हुँदै आएको छ। दुग्धजन्यतर्फ ठूलो परिमाणमा चीज, बटर, धुलो, दूध, क्रिम, तयारी दूध लगायतका वस्तु आयात हुँदै आएको छ। प्रशोधित र अप्रशोधित चिया र कफी पनि विदेशबाटै आयात भइरहेको छ। यति मात्र होइन, भान्सामा
आवश्यक हरेक वस्तु आयातमा निर्भर पनि छ। यसले नेपालमा कृषि प्रधान देश हो भन्न पनि लाजमर्दो अवस्था सिर्जना गरिसकेको छ। मुलुक युवा शक्ति रिमिट्यान्सको लोभमा विदेशीलाई बिक्री गरेर चराले बिस्ट्याउँदा फल्ने र फुल्ने उर्वर जमिन बाँझो राखेर कृषि क्रान्तिको हौवा पिटिरहेको छ। तर कृषि क्रान्ति के हो, कसरी गर्ने भन्ने ठोस योजना ल्याएर सरकारले काम गर्न भने सकेको छैन। केवल कृषि क्रान्तिको गुलियो नारा दिएर नागरिकलाई भुलाइरहेको छ। कृषि क्रान्ति नारामा होइन, व्यवहारमा लागू गर्ने हो भने कृषि उत्पादन प्रणालीमा आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण हुँदै कृषि औद्योगिकीकरण मार्फत कुल राष्ट्रिय आयमा उच्च स्तरको वृद्धि ल्याउनु पर्दछ। श्रम खोज्दै विदेशी युवा शक्तिलाई मुलुकभित्रै कृषिमा पर्याप्त रोजगारी सिर्जना गरेर अवसर दिन सक्नु पर्दछ। कृषि क्रान्तिबाट ग्रामीण कृषि क्षेत्रमा रहेको व्यापक बेरोजगार, अध्यक्ष र गरिब श्रम शक्ति विस्थापित गरी प्रति व्यक्ति आयमा व्यापक बढोत्तरी गरिनु पर्दछ। विद्यमान परम्परागत कृषि प्रणालीमा परिवर्तन ल्याएर संरचनागत, प्रणालीगत, व्यवहारगत समस्याहरूको निवारण गरी कृषि पेशालाई सम्मानित कर्मको रूपमा स्थापित गर्नु अहिलेको आवश्यकता हो। नेपालमा बुधबार थप 1559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 77,817 पुगेको छ। गत 24 घण्टामा थप 7 जनाको कोरोना संक्रमणको कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमणको कारण 498 जनाको मृत्यु पुष्टि भएको छ। कुल डिस्चार्ज हुनेको संख्या 56,428 पुगेको छ। बुधबार मात्रै थप 1,057 जना डिस्चार्ज भएर घर फर्किएका छन्। नेपालमा हालसम्म PCR परीक्षण संख्या 10,21,503 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,500 वटा PCR परीक्षण गरिएको छ। हाल होम आइसोलेसनमा 10,804 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 1,087 जना रहेका छन्। देशका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनमा 5,428 जना रहेका छन्। हाल सक्रिय संक्रमितको संख्या 20,891 जना रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 902 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 697, ललितपुरमा 112 र भक्तपुरमा 93 जनालाई कोरोना संक्रमण देखिएको छ। उपत्यकामा कोरोना संक्रमितको संख्या 24,160 पुगेको छ। काठमाडौँमा 19,576, ललितपुरमा 2,357 र भक्तपुरमा 1,127 संक्रमित पुगेका छन्। वैदेशिक रोजगार कार्यालय ताहाचलबाट श्रम स्वीकृति दिने काम बन्द भएको छ। कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सेवा रोकिएको वैदेशिक रोजगार विभागले जनाएको छ। एकजना कर्मचारीमा कोरोना पुष्टि भएको छ। अन्य कर्मचारीमा पनि लक्षण देखिएको छ। कार्यालय खुला भए पनि सबै प्रकारका सेवा भने बन्द भएको विभागले जनाएको छ। निषेधाज्ञापछि ताहाचलबाट वैदेशिक रोजगारीको लागि नियमित श्रम स्वीकृति जारी हुँदै आएको थियो। सरकारले बिहीबारबाट लागू हुने गरी आन्तरिक हवाई उडानको कोटा वृद्धि गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले यसअघि 5 असोजबाट उडान थाल्दा 14 असोजसम्मको उडान तालिका दिएको थियो। यसैबीचमा हवाई यात्रुको बढ्दो चापका बीच प्राधिकरणले कम्पनीहरूलाई दैनिक दिएको उडानको कोटा बढाएको हो। प्राधिकरणका अनुसार अब बुद्ध एयरले दैनिक 25 वटा उडान गर्न पाउनेछ। यसअघि दैनिक 18 वटा उडानको अनुमति बुद्ध एयरलाई दिएको थियो। अब एटी एयरलाइन्सले दैनिक 18 वटा उडान गर्न सक्ने भएको छ। यसअघि उसलाई 11 वटा उडानको अनुमति थियो। श्री एयरले भने दैनिक 12 उडानको अनुमति पाएको छ। यसअघि श्रीको 6 उडानलाई मात्र अनुमति थियो। प्राधिकरणले
सिमरिक र सौरेलाई दुई उडानको अनुमति दिएको छ। यसअघि यी दुई एयरलाइन्सलाई एक उडानको अनुमति दिएको थियो। दुर्गम भेगमा काठमाडौँबाट उडान गर्ने समिट, तारा र सीता एयरले समेत अब दैनिक 4 वटा उडान गर्न सक्ने भएका छन्। यसअघि यी कम्पनीले 3 उडान गर्न सक्ने गरी प्राधिकरणबाट तालिका प्राप्त गरेका थिए। प्राधिकरणका अनुसार यो तालिका अक्टोबर महिनाभर लागू हुनेछ। त्यसपछि परिस्थितिको अवस्था हेरी उडान थप घर निर्णय हुन सक्ने जनाइएको छ। लकडाउन र निषेधाज्ञापछि खुलेको आन्तरिक उडानका यात्रुको आकर्षण देखिएको छ। अहिले हवाई उडानका 90% भन्दा माथि सिट भरिएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतले प्याज निर्यातमा पुनः प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको भाउ नियन्त्रण बाहिर गएको छ। चाडपर्व नजिकिँदै गर्दा अधिकांशको घरमा धेरैजसो प्रयोग हुने प्याजको अभाव हुँदै आएको छ। व्यापारीबाट जफत गरिएको प्याज पनि मंगलबारबाटै सकेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। बजारमा प्याज अभाव छ। भएकै प्याज पनि व्यापारीले महँगो मूल्यमा बिक्री गर्न थालेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुगमन टोलीले जफत गरेको प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उपभोक्ताका लागि वितरण गरे। तर जफत गरेकै प्याज किन्न उपभोक्ताको लाइन लाग्यो। त्यही प्याज पनि बुधबार सकिएपछि उपभोक्ता खाली हात फर्किए। गत असोज 9 गतेदेखि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सस्तोमा प्याज बिक्री गर्दै आएको थियो। प्याज पाइने जानकारी पाएर भक्तपुरबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी पुगेकी मीरा शर्मा प्याज नपाएपछि खाली हात फर्किन्। पाइएन, हिजोसम्म थियो रे, आज सकिएछ, छैन। प्याज उता त यति सस्तो छैन, त्यसैले यहाँ भए पाइन्छ भनेर प्याज सकियो भन्नुभयो। सस्तोमा प्याज पाइने आशमा उपभोक्ताको भिड बुधबार पनि निकै देखिन्थ्यो। तर प्याज सकिएपछि खाली हात नै घर फर्के। कालोबजारी अन्तर्गत जिल्ला प्रशासन कार्यालयले 146 क्विन्टल 59 केजी प्याज छापा मारेर जफत गरेको थियो। त्यसमध्ये 137 क्विन्टल प्याज मंगलबारसम्ममा प्रति केजी रु 60 रुपियाँका दरमा बिक्री गरिएको कम्पनीका प्रादेशिक प्रमुख रणबहादुर बुढाथोकीको भनाइ छ। बाँकी रहेको प्याज कुहिएको र प्रयोग गर्न नमिल्ने भएकाले डिस्पोज गर्ने उनले बताए। जम्मा 146 क्विन्टल 59 केजी प्राप्त भयो। त्यसपछि हामीले प्राप्त भएपछि हामीले शुक्रबारदेखि बिक्री वितरण गऱ्यौँ। शुक्रबार शनिबार बिदा भइहाल्यो, अनि आइतबार सोमबार मङ्गलबार बेलुकासम्म बिक्री वितरण भएर सकियो। अनि त्यसपछि हामीले चाहिँ प्रति व्यक्ति ग्राहक भनौँ न, उहाँहरूले चाहिँ प्रति ग्राहक चाहिँ हामीले 3 केजी दरले बिक्री वितरण गऱ्यौँ। लास्ट हिजो मङ्गलबार चाहिँ अब लाइन चाहिँ एकदम धेरै थियो। अब पछि स्टक प्याज नपुग्ने भएर हामीले लास्टको उसलाई चाहिँ प्रति केजी 1 केजीको हिसाबले चाहिँ सबैले बिक्री वितरण गरेर। यो प्याजको विषयमा कालाबजारी ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालयले चाहिँ यहाँबाट चाहिँ हामीलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ छापा मारेर त्यो पक्रिएको चाहिँ प्याज 146 क्विन्टल 59 किलो चाहिँ हामीलाई चाहिँ बुझाउनु चाहिँ भएको थियो। त्यो प्याजलाई हामीले शुक्रबारदेखि हिजोसम्म हामीले बिक्री गऱ्यौँ। त्यो प्याज मध्ये चाहिँ अब हामीसँग त्यही 137 क्विन्टलको हाराहारीमा चाहिँ बिक्री चाहिँ भएको छ। अब बाँकी चाहिँ त्यो त छान्दाखेरि चाहिँ भएको चाहिँ गोदाममा चाहिँ रहेको चाहिँ छ, त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्ने स्थिति चाहिँ छ। त्यसको कारबाही चाहिँ चलिरहेको चाहिँ छ। खुद्रा तथा किराना पसलहरूमा अझै पनि उपभोक्ताले 140 रुपियाँका दरले प्याज किनिरहेका छन्। चाडबाड नजिकिएसँगै प्याज जस्तै गरी अन्य अत्यावश्यक खाद्यान्न क्षेत्रमा पनि सरकारको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन विक्रम साकेका साथमा संगीता अधिकारी, काठमाडौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरूको पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको बताएको छ। दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइराखेको प्राधिकरणले बताएको हो। काठमाडौँका ऐतिहासिक सिंहदरबार, केशर महल, बाल मन्दिर, बबर महल लगायतका दरबारहरूको
प्रबलीकरण विधि मार्फत पुनर्निर्माणको काम भइराखेको हो। प्राधिकरणका अनुसार सिंहदरबारको मुख्य प्रशासनिक भवनको पूर्वपट्टिको भागको सम्पूर्ण पुनर्निर्माण कार्य आगामी मङ्सिर महिनाभित्रमा सम्पन्न हुनेछ। उक्त भवनको कुल लागत भ्याट बाहेक 55 करोड 94 लाख रुपियाँ रहेको छ। त्यस्तै सिंहदरबारको पश्चिमपट्टिको मोहडाको पुनर्निर्माणले पनि तीव्रता पाएको छ। त्यस्तै काठमाडौँको केशरमहल दरबारको पुनर्निर्माण हालसम्म 20% सम्पन्न भएको छ। भ्याट बाहेक 59 करोड 50 लाख रुपियाँ बजेटमा पुनर्निर्माण हुन लागेको हो। बबर महल दरबारको निर्माण कार्यमा पनि 20% प्रगति भएको छ। बाल मन्दिरको पुनर्निर्माणमा 15% प्रगति भएको छ। टेन्डर भइसकेपछि करिब 41 करोड पश्चिमी मोहडा हैन, त्यसै गरी सिंहदरबार पश्चिम मोहडा र बाल मन्दिरमा करिब 56 करोड र यो केशर महलमा लगभग 60 करोड अनि त्यस्तै गरी अब यो बबर महलमा 86 करोड भ्याट बाहेकको कार्यबाट हामी प्रबलीकरण कार्य अगाडि बढाइरहेका छौँ। र यो सिंहदरबारको पूर्वीपट्टिको जो मुख्य प्रशासनिक भवन छ त्यो भवनको चाहिँ हामीले गतै वर्ष यो हामीले चाहिँ पहिलो फेज प्रबलीकरणको कार्य सकेका छौँ र खालि जुन त्यसमा फायर फाइटिङ, इन्टेरियर, ल्यान्डस्केपिङ र अरू सुरक्षा लगायतका विविध कुराहरू राख्नुपर्ने थियो। चारवटै दरबारको पुनर्निर्माण हुँदा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रिने गरी पुरानै निर्माणमा सामग्रीको प्रयोग गरिएको छ। कोरोनाको कारण दरबारहरूको पुनर्निर्माण समयमै सक्न चुनौती थपिएको पनि प्राधिकरणको भनाइ छ। कोरोना महामारीका कारण विप्रेषण आप्रवाहमा कमी आउने आकलन विपरीत विप्रेषण औसतभन्दा बढी भित्रिने क्रम जारी रहेको छ। चालु आर्थिक वर्षको भदौमा पनि औसतभन्दा बढी विप्रेषण भित्रिएको छ। भदौमा पनि जेठ, असार र साउनमा झैँ विप्रेषण आप्रवाह उच्च रहेको हो। भदौमा करिब 85 अर्ब रुपियाँ विप्रेषण नेपाल आएको नेपाल रेमिटेन्स एसोसिएसनले बताएको छ, जुन औसतभन्दा बढी हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा मासिक औसतमा 73 अर्ब रुपियाँ विप्रेषण आउने गर्छ। त्यो अनुसार भदौमा भित्रिएको विप्रेषण औसतभन्दा बढी भएको एसोसिएसनको भनाइ छ। गत साउनमा भने 92 अर्ब 71 करोड विप्रेषण भित्रिएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 77 अर्बको हाराहारीमा विप्रेषण आएको देखिन्छ, जुन गत आर्थिक वर्षको सोही अवधिको भन्दा 15.59% बढी हो। गत आर्थिक वर्षको भदौसम्म 1 खर्ब 53 अर्ब रुपियाँ विप्रेषण भित्रिएको थियो। गत फागुनदेखि ठप्प रहेको नेपाल र चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका असोज 19बाट सुचारू हुने भएको छ। मंगलबार दुई देशका अधिकारीबीच मेतेरी पुलमा बसेको बैठकमा अक्टोबर 5बाट नाका सुचारू गर्ने सहमति भएको हो। सिन्धुपाल्चोकको जम्बू बजारमा 25 असारमा पहिरो गएपछि नाका बन्द थियो र बीचमा केही समय आंशिक खुले पनि चीनमा कोरोना महामारी सुरु भएपछि ठप्प रहँदै आएको छ। बैठकमा चीनका तर्फबाट आएका सामान लिपिङ पुलमा अनलोड गर्ने र नेपालका तर्फबाट मजदुर तथा चालक गएर ती सामान लोड गरेर ल्याउने सहमति भएको छ। त्यसको लागि नेपालका तर्फबाट 2 समूह बनाई सामान भित्राइनेछ। एक समूहमा चालक, सहचालक र मजदुर गरी 25 जना र अर्को समूहमा 28 जनाको टोली रहने जनाइएको छ। पहिलो समूहको पीसीआर गरेर तयारी अवस्थामा राखिएको छ। चिनिया पक्षले थप अर्को 28 जनाको समूह तयारी अवस्थामा राख्न भनेको तातोपानी भन्सारले जनाएको छ। यति बेला डडेलधुराका अधिकांश कृषकलाई मुख्य खाद्य बाली धान भित्राउने चटारो छ। गएको जेठमा रोपेको धान असोजको सुरुवातदेखि धान भित्राउन सुरु भएको हो। मल अभाव झेले पनि मौसमले साथ दिएपछि यस वर्षको धान भित्राउन डडेलधुराका कृषकलाई भ्याइ नभ्याइ छ। यति बेला डडेलधुराका कृषकहरूलाई धान भित्राउन भ्याइ नभ्याइ छ। मुख्य खाद्य बालीका रूपमा रहेको धान पाक्न थालेपछि कृषकहरूको दैनिकी धान भित्राउनमै व्यस्त छन्। मल अभाव झेलेरै भए पनि धान रोपेका कृषकलाई असोजको पहिलो सातादेखि भित्राउने चटारो सुरु भएको हो। उत्पादन हुन्छ कि हुँदैन भन्ने चाहिँ चिन्ता भएको थियो। अब त्यस्तो चाहिँ नभएर चाहिँ एकदमै राम्रो भएको छ। त्यस्तो ह्रास चाहिँ आएको छैन, धानमा राम्रै आएको छ उत्पादन। मल नभए पनि मौसमले साथ दिएपछि धान फसल लागेको छ।
मनसुन निष्क्रिय हुँदैछ। यद्यपि वर्षातको डर कृषकलाई छ। मौसममा बदलीको जोखिम रहेकाले डडेलधुराका कृषक यति बेला बिहानैदेखि अबेरसम्म धान बाली थन्क्याउनमा व्यस्त छन्। अझै पनि मनसुन अन्त्य भइ नसकेको कारण फलिसकेको धान पनि वर्षाको कारण नष्ट होला कि भन्ने डर कृषकलाई छ। अहिले साल वर्षा बढी खाले अघिल्लो वर्षभन्दा राम्रै छ धान। पानी परेपछि दाना पनि खस्छन्, पाल यो धान कुन्छ, यो पराल पनि कुन्छ। त्यसकारण हामी त्यो एक दिनकै भए पनि उकेरेर थोत्याउने काम गर्छौँ। क्याद्दा सरकारले सताउन चाहिँ सुँगर पनि राख्दा होइन, पढेको धान छ, हामीलाई त उठाएर धेरै भइहाल्छ। गत वर्ष डडेलधुरामा 19,000 मेट्रिक टन बढी धान उत्पादन भएको थियो। यस वर्ष धान उत्पादन 12% वृद्धि हुने प्रक्षेपण गरिएको छ। डडेलधुरा कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार जिल्लाको कुल जनसङ्ख्याको 90% भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छन्। डडेलधुरामा 6,176 हेक्टर क्षेत्रफल जमिनमा धान खेती हुँदै आएको छ। डडेलधुरामा खेतीयोग्य जमिन 30% मात्रै छ, जसमध्ये 7% जमिन सिँचाइ अभावमा बाँझे छ। खेतीयोग्य जमिनको 15% क्षेत्रमा मात्रै 12 महिना सिँचाइ पहुँच छ। डडेलधुराका परशुराम नगरपालिका, गन्याबधुरा गाउँपालिका, नवदुर्गा गाउँपालिका र भागेश्वर गाउँपालिकामा धान खेती गरिन्छ। यो धान खेती परशुराम नगरपालिकाको बेसी एरिया, आलितालको पनि बेसी एरिया, भागेश्वर पालिकाको पनि बेसी एरिया र देवलदिपेपुरको बेसी एरिया र यो अमरगढी नगरपालिकाको केही स्थानहरूमा र गन्याबधुराको पनि केही स्थानहरूमा र नवदुर्गाको सकाइल एरियामा धान खेती को यी फाँटहरूमा चाहिँ धान खेती वृहत रूपमा उत्पादन भइरहेको। जेनतेन यस वर्ष कृषकले धान रोपेर यति बेला काट्न व्यस्त छन्। मल नपाए पनि मौसमले साथ दिएपछि धान भित्राउन कृषक जुटेका हुन्। डडेलधुराको 1/4 जमिन खेतीयोग्य छ, तर सिँचाइ पहुँचको अवस्था अत्यन्तै कम भएकोले सरकारले धान बालीको लागि आवश्यक सिँचाइ, मल बिउ लगायतमा ध्यान दिन आवश्यक छ। डडेलधुराबाट सहकर्मी विमल जैरूको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार शेयर बजार नेप्से 3.19 अङ्कले घटेर परिसूचक 1,550.43 अङ्कमा पुगेको छ। 190 कम्पनीका 190 कम्पनीका 80,19,661 किता शेयर 36,282 पटकको कारोबारबाट 1,95 करोड बढीमा खरिद बिक्री भयो। बुधबार विकास बैंक समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। बुधबार शेयर बजार नेप्से 3.19 अङ्कले घटेर परिसूचक 1,550.43 बिन्दुमा अडिएको छ। 190 कम्पनीका 1,95 करोड बढीको शेयर कारोबार भएको छ। 80,19,661 किता शेयर 36,282 पटक कारोबार भएको छ। कुल 12वटा समूहमध्ये 4वटा समूहको सूचक उकालो लाग्दा अन्य समूहको सूचक भने ओह्रालो लागेको छ। बुधबार विकास बैंक समूहको सूचक तेजी आएको छ। विकास बैंक समूहको सूचकमा 34.54 अङ्कले बढेको हो। वाणिज्य बैंक समूह भने 4.17 अङ्कले घटेको छ। कामना सेवा विकास बैंक, जोशी हाइड्रो पावर, घलेम्दी हाइड्रो पावर, आँखुखोला हाइड्रो पावरमा सर्किट लाग्ने गरी बढेको छ। सर्किट लागेका सहित 10वटा कम्पनीको भाउ 95 भन्दा माथि वृद्धि भएको छ। यता नेपाल फाइनेन्सको भाउ सबैभन्दा धेरै 6.87% घटेको छ। कारोबार रकममा नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा छ। पुनर्बिमा कम्पनीको 11 करोड 24 लाख बढीको कारोबार भएको हो। दोस्रोमा अरुण कावेली र तेस्रोमा नेसनल हाइड्रो पावर परेका छन्। पछिल्लो समय सेक्टर घुमाई शेयर खरिद बिक्री गर्ने प्रवृत्ति देखिएको छ। त्यसैगरी सस्ता मूल्यका हाइड्रो पावर कम्पनीतर्फ पनि लगानीकर्ताहरू झुमिएका छन्। समग्रमा भने नेप्से सूचक केही सुस्त देखिएको छ। यो साता तुलनात्मक रूपमा नाफाभोग गर्नेहरू सक्रिय देखिएका छन्, जसको कारण क्रेता भन्दा विक्रेता
पक्ष हावी देखिएको हो। बिक्री दबाव परेपछि नेप्से सूचक सामान्य तल झरेको छ। सूचक सामान्य दबावमा परे पनि कारोबार रकम भने 2 अर्बकै हाराहारीमा देखिएको छ। समग्रमा शेयर बजारले सकारात्मक गति निर्धारण गर्ने अपेक्षा गरिएको छ। शेयर कर्जा पनि सस्तो भएको छ। यी सकारात्मक परिदृश्यले औसतमा शेयर बजारको गति सकारात्मक हुने आकलन गरिएको छ। बुधबार सुनको भाव फेरि बढेको छ। सुनको प्रति तोला 500 रुपियाँ बढेर 94,700 रुपियाँमा कारोबार भएको छ। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 94,200 रुपियाँ निर्धारण भएको छ। चाँदी तोलामा 15 रुपियाँ बढेर 1190 रुपियाँ कायम भएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ मङ्गलबार सुनको भाव तोलामा 900 ले बढेर 94,200, तेजाबी सुन 93,700 र चाँदीको प्रति तोला 1175 रुपियाँमा कायम भएको थियो। सुनको मूल्य घटबढ भइरहेको र बन्दाबन्दी तथा निषेधाज्ञा खोकुलो भए पनि सुनको खरिद बिक्री भने अझै ठप्प अवस्थामा रहेको व्यवसायीको भनाइ छ। सांसदहरूले दशैं तिहार नजिकिँदै गर्दा उपभोग्य वस्तुको मूल्य वृद्धि गरेर कालोबजारी भइरहेको भन्दै नियन्त्रणको लागि प्रभावकारी अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा मङ्गलबार भएको छलफलमा सांसदहरूले मूल्यवृद्धि नियन्त्रणको लागि सम्बन्धित निकायलाई अनुगमन गर्न आग्रह गरेका हुन्। सांसदहरूले बजार मूल्यमा समानता नभएको अस्वाभाविक रूपमा मूल्य बढेकोले नियन्त्रण गर्नुपर्ने बताएका छन्। एकदम अनेक ढङ्गबाट चाहिँ नि मन परे ढङ्गबाट चाहिँ नि यो सबै ठाउँमा नै यस्तो भएर अब दसैँ आइरहेछ, तिहार आइरहेछ होइन। त्यसका यसमा चाहिँ नि हिजो पनि हाम्रो एउटा मन्त्रीसँग सहकारी विकास मन्त्रीसँग रामजीसँग उहाँ पनि पनि हुन्थ्यो होइन। उहाँले पनि अनुगमन गर्नै पर्ने भयो भने मैले त्यहाँ रोकेर गर्नु। अब दिनानुदिन यसरी चाहिँ नि मूल्य वृद्धि भइरहेको छ जथाभावी। सम्बन्धित निकायले के हेरिराखेको छ? अब हामीले अनुगमन गर्ने कुरा यहाँ उठ्यो, त्यो अहिले कोरोनाको कारणले त्यो पनि सम्भव छैन र यसमा चाहिँ अब सम्बन्धित निकायलाई बोलाएर उहाँहरूले अहिलेसम्म के कसो गरिराख्नु भएको छ आम साधारण जनताको निमित्त यो समस्याको लागि के कस्तो पहल भइराखेको छ, अनुगमन भएको छ कि छैन। समितिका सभापति बिमल प्रसाद श्रीवास्तवले मूल्य नियन्त्रणको लागि सम्बन्धित निकायलाई अनुगमन गर्न निर्देशन दिने निर्णय भएको जानकारी दिनुभएको छ। कोरोना सम्बन्धी उच्च स्तरीय सीसीएमसी निर्देशक समितिले निषेधाज्ञापछि सेवा सञ्चालन गर्न बाँकी रहेका क्षेत्रहरू खोल्ने सम्बन्धमा सम्बन्धित मन्त्रालयबाट प्रस्ताव आएपछि निर्णय गर्ने भएको छ। मङ्गलबार सिंहदरबारमा बसेको सीसीएमसी निर्देशक समितिको बैठकले कोरोनाको कारण रोकेका बाँकी सेवाहरू सुचारू गर्ने सम्बन्धमा अध्ययन गरी सम्बन्धित मन्त्रालयबाट प्रस्ताव आएपछि निष्कर्षमा पुग्ने निर्णय गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरगाईले खोल्न बाँकी रहेका क्षेत्रहरू सुचारू गर्ने सम्बन्धमा अध्ययन गरी प्रस्ताव ल्याउने सम्बन्धमा निर्णय भएको बताउनु भएको हो। र नेपाल सरकारले अघिल्लो निर्णयबाट जुन सेवाहरू सञ्चालन गर्न बाँकी छ पछि मिति तोक्ने भनेको छ ती विषयहरूमा पनि छलफल भयो र यी खोल्न बाँकी रहेका सेवा तथा विषयहरू सम्बन्धित मन्त्रालयले अलि विस्तृत अध्ययन गरेर त्यसको स्थिति के छ र के कसरी सञ्चालन गर्न सकिन्छ त्यसको खाका पनि तयार गरेर लिएर आउने र फेरि त्यसमा पुनः छलफल गरेर निर्णयमा पुग्ने भन्ने मात्रै निर्णय भएको छ। बैठकले तेस्रो मुलुकबाट नेपाली नागरिकको उद्धारको क्रम जारी रहेको अवस्थामा उद्धार कार्यलाई थप व्यवस्थित गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले कोरोना रोकथाम तथा नियन्त्रणलाई थप व्यवस्थित र प्रभावकारी बनाउन जनचेतना अभिवृद्धिका कार्यक्रमलाई बढाउने निर्णय समेत गरेको छ। अमेरिकी डलरको भाउ सामान्य रूपमा बढेको छ। नेपाल राष्ट्र बैंकले बुधबारको लागि 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 87 पैसा र बिक्री दर 118 रुपियाँ 47 पैसा निर्धारण गरेको छ। यसअघि मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 117 रुपियाँ 75 पैसा र बिक्री दर 118 रुपियाँ 35 पैसा रहेको थियो। रसिया र दक्षिण कोरिया बीचको द्विपक्षीय व्यापार करिब 25 अर्ब डलर बराबर पुगेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बताएका छन्। दक्षिण कोरियाली समाचार संस्था
योनहापसँग कुरा गर्दै विदेश मन्त्री लाभरोभले रसियाका लागि दक्षिण कोरिया अहिले एउटा प्रमुख आर्थिक तथा व्यापारिक साझेदारको रूपमा उदाएको बताएका हुन्। दुवै देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप विस्तार गर्नेतर्फ कार्यवाहक निकै द्रुत गतिमा अगाडि बढेको बताउँदै कोरोना भाइरसको असहज परिस्थितिमा केही सुधार हुनसाथ रुसी राष्ट्रपतिले दक्षिण कोरियाको भ्रमण गर्ने सम्भावना रहेको बताएका छन्। विदेश मन्त्री लाभरोभले कोरियाली प्रायद्वीपमा शान्तिपूर्ण अवस्थाको निर्माण गरी उत्तर कोरिया, दक्षिण कोरिया र रसिया सम्मिलित त्रिदेशीय आर्थिक साझेदारी निर्माण गर्नुपर्ने पक्षमा रसिया रहेको बताएका छन्। सन् 2018मा दक्षिण कोरियाली राष्ट्रपति मुन जाई-इनको रसियाको औपचारिक उच्च स्तरीय भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइमा लैजान मद्दत गरेको बताएका छन्। दक्षिण कोरिया र रसिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 30 वर्ष पुगेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कृषि प्रधान मुलुक नेपाल कृषिमै परनिर्भर, वार्षिक 2 खर्ब बढी कृषिजन्य सामग्री आयात, भान्सामा आवश्यक हरेक वस्तु आयातमै निर्भर। बुधबार थप 1559 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 77,817 पुग्यो। कोरोना संक्रमणबाट 498 जनाको मृत्यु। कर्मचारीमा कोरोना देखिएपछि काठमाडौँबाट श्रम स्वीकृति बन्द, कोरोना संक्रमण पुष्टि भएपछि सेवा रोकिएको विभागको भनाई, कार्यालय खुला भए पनि सबै प्रकारका सेवा भने बन्द। बिहिबारबाट लागू हुने गरी आन्तरिक हवाई उडानको कोटा वृद्धि, यो तालिका अक्टोबर महिनाभर लागू हुने, परिस्थिति अनुसार उडान थप घट हुने। र बुधबार शेयर बजार नेप्से 3.19 अङ्कले घटेर परिसूचक 1550 बिन्दुमा 190 कम्पनीका 1 अर्ब 95 करोड बढीको कारोबार, विकास बैंकमा लगानीकर्ताको आकर्षण। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।